शरीर पंचतत्वमा तर उसको कर्म र कृति हाँसिरहन्छ, बाँचिरहन्छ सधैँ सधैँलाई अजर अमर बनी। त आजको कार्यक्रमको मुख्य आकर्षण श्री जेबी रसाइली श्रीमती लीला रसाइलीको जेठी छोरी श्री अर्जुन गजमेरको धर्मपत्नी, दुई सन्तान अनसुया गजमेर, अनमोल गजमेरको जन्मदायिनी आमा अनुराधा रसाइली गजमेरले हामीलाई छोडेर परलोक गए तापनि जाँदा जाँदै तिनले अनुराधा स्मृतिलाई जन्म दिइन्, जसको दोस्रो वर्षगाँठ मनाउन आज हामी सबै यहाँ यो रङ्गशालामा भेला भएका छौँ। यस्ता कृतिकार सर्जकलाई श्रद्धाञ्जलीको साथमा श्रद्धासहित आदर्श मान्नु आवश्यकता छ अनि हामीले पनि हाम्रो जीवनमा केही कृति छोडेर जाने अठोट गर्नु आवश्यकता छ। त यहाँ म भन्न चाहन्छु, विगतलाई याद गरेर आँसु झार्नुको बदली विगत अतीतले जन्माएको वर्तमानलाई हाँसेर स्वीकारौँ, अँगालौँ, प्रेम र सहाराको जलमलले उकेर दिँदै मार्गदर्शक स्वरूप टेकुवा बनौँ अनि वर्तमानले जन्माउने भविष्यमा फुल्ने फूल फल्ने फलहरूको सुगन्धित कर्मको अपेक्षा साँचौँ। यही नै जीवनको सार हो, यही नै जीवनको अर्थ हो, जो सपना नभएर विपना हुँदछ। त यही सन्दर्भमा हजुरहरू सबैलाई अनि म आफैलाई पनि चार शब्द सन्देशात्मक दिन चाहन्छु। फूल फुलेर मुर्झाए पनि छनैमा हाँसिरहन्छ सधैँ सुगन्ध सुन्दरतामा, बाँच्दछ केवल कर्म र कृति, यही सत्य रहन्छ संसारमा। त मनुष्यको कर्मकृति जीवनको यथार्थ भूत वर्तमानको घुम्दै म यहाँ जातीयताको गोरेटोमा आइपुगेको छु। त यहाँ म यही भन्न चाहन्छु कि कवि भानुभक्तले 173 वर्ष अघि रामायणलाई नेपाली भाषामा उल्टा गरी जात गोष्ठीलाई मेटाई नेपाली जातिको भाषाको सुरुवात गरेका थिए। नेपाली जनजिब्रोको मालिक, नेपाली जातिको छत्रपति जनक बने, एकताको प्रतीक बने। तर आज हाम्रो एकता रूपी यो जात गोष्ठीको कुहिरोले चारैतिर छाउन लागेको छ। हुन त हावाको झोकाई बिना बिलाउने कुहिरो, कालो बादलको गरगराहटले वर्षाउने वर्षाको भेल त होइन, तर केही क्षणको निम्ति कुहिरोले आँखा छोपिदिँदा, बाटो भार्किदिँदा हामी अल्मलिन्छौँ, मार्गविहीन हुँदछौँ। यसले हाम्रो जातीय एकता कमजोर पर्न सक्छ अनि परिरहेकै छ, जसको प्रतिफल प्रेम, श्रद्धा, वीरता, आत्मबल, बलिदान हुँदाहुँदै पनि हामीले हाम्रो उद्देश्यमा सफलता प्राप्त गर्न सकेका छैनौँ। त यही कटु सत्यको टीसले जन्माएको शब्दहरूलाई एकत्रित गर्दै कविताको रूप दिएकी छु। सो हजुरहरूको समक्ष म प्रस्तुत गर्न लागिरहेकी छु। त मेरो कविताको शीर्षक छ नयाँ दिशा। सूर्यले आफ्नो प्रकाशद्वारा धरतीलाई अन्धकार र मृत्युदेखि बचाएको छ, नत्र संसार निष्प्राण निशब्द भई शमशानमा परिणत हुने थियो। प्रकाशको तापलाई हामीले जिउने माध्यम मात्र नबनाएर आफ्नो अन्तर आत्मामा समेटी सद्भावना राख्दै सुकर्म गरी जाति र समाजको रक्षा गर्नुपर्छ। आज मनुष्य क्रोध र अहङ्कारमा लिप्त भई आफ्नै परिवारमाझ शत्रुता उत्पन्न गरिरहेका छन्। सूर्यको किरणले ताप दिँदा कुनै वर्ग र जातिमाथि विषमता देखाएको छैन। मनुष्यले आफ्नो पराई, जाति, धर्म, छुवाछुत, स्वार्थी भावनाको मतभेद राखी व्याभिचारले अन्धो भई आफ्नै समाजलाई धमिराले खाएको काठ झै खोक्रो र कमजोर बनाएको छ।
आज मानव विचार यति निज भएको छ, अरूको ज्ञान र योग्यतालाई सम्मान दिनुको साटो अपमान गरी तुच्छ बनाउँदछ। हामी माझ प्रेम, श्रद्धा, वीरता, आत्मबल हुँदाहुँदै पनि गरिबी, अल्प शिक्षा, बेकारीपनले हाम्रो जातिको धरातल दबिँदै गएको छ। यसैले अरू जातिको तुलनामा हामी कमजोर र पछौटे भएर बसेका छौँ। भाषा, साहित्य, संस्कृति जातिको चिनारी हो। हाम्रो चिनारीको उन्नतिमा आउने बाधा कमजोरीपनलाई एकता र आत्मविश्वासको राँकोले जलाएर जाति र समाजको रक्षा गर्नुपर्दछ। समाज त एउटा सङ्गठित तौरमा रहने साधन हो। यसलाई चलाउने यन्त्र त मनुष्य नै हो। समस्त मानवले स्वार्थको मुकुण्ड खोली विवेक चेतनामा जागृत ल्याउन सके परिवर्तन आफै आउनेछ। अनि सूर्य प्रकाश जै उज्यालो र तेजस्वी भई प्रतिभा, प्रगतिको परिचय दिँदै हाम्रो जाति पनि अघि बढ्नेछ। हाम्रो जाति पनि नयाँ दिशातर्फ अघि बढ्नेछ। मेरो प्रस्तुति त समाप्त भयो, तर यहाँ आयोजक वर्गको तर्फबाट मलाई स्वर्गीय अनुराधा रसाइली गजमेरको संक्षिप्त जीवनी पढ्नको निम्ति दायित्व दिनुभएको छ, सो म निभाइरहेकी छु। स्वर्गीय अनुराधा रसाइली गजमेरको संक्षिप्त जीवनी परिचय। नाम अनुराधा रसाइली गजमेर, जन्म 1 फरवरी 1970। जन्म स्थान PB लाइन सामसिङ, PO मटेलिची, जलपाइगुडी। शिक्षा आरम्भ 5औं श्रेणीसम्म न्यू टाउन स्कुल अलिपुरद्वारबाट। त्यस अवधिमा सङ्गीतको शिक्षारम्भ सुरु बितान सङ्गीत विद्यालय अलिपुरद्वारबाटै। सोही अवधिमा 5औं श्रेणीको परीक्षामा 100 नै अङ्क ल्याए बापत उनको पिताद्वारा हार्मोनियमको पुरस्कार सप्रदान। पिताको स्थानान्तरणको कारणले परिवारसँग जलढका प्रोजेक्टमा आगमन अनि जलढका हाई स्कुलमा 6औं श्रेणीमा भर्ना। जलढका हाई स्कुलमा माध्यमिक तहसम्म शिक्षा अध्ययन अनि माध्यमिक परीक्षामा प्रथम श्रेणीमा उत्तीर्ण। त्यसपछि त्यसै समय आफ्नो पिताको नोकरीको स्थानान्तरण खरसाङ शहरमा भएपछि खरसाङ कलेजमा भर्ना अनि उनै कलेजबाट उच्च माध्यमिकदेखि BA सम्म अङ्ग्रेजी सम्मानसहित उत्तीर्ण। यस अवधि सन् 1986 देखि सन् 1992 सम्म गीति गुञ्ज सङ्गीत महाविद्यालय खरसाङमा शास्त्रीय सङ्गीत गायनको अध्ययन। उल्लेखनीय कुरो यो छ कि उनले खरसाङमा शास्त्रीय गायनको तालिम गुरुजी गोविन्द सिंह घतानीसित लिएका हुन्। उनै गीति गुञ्ज सङ्गीत महाविद्यालयबाट सङ्गीत प्रभाकर अथवा BA म्युजिकको डिग्री हासिल गरिन्। दिनाङ्क 14/2/1993 को दिनदेखि अङ्ग्रेजी विषयको शिक्षिकाको हैसियतमा गैरीबास उच्चतर माध्यमिक विद्यालयमा नियुक्ति। त्यसै समय अवधिदेखि उनले सुर छन्द सङ्गीत महाविद्यालय जलढकामा शास्त्रीय सङ्गीत गायन प्रशिक्षकको पदभार निभाउँदै आएकी हुन्। उनी स्थानीय सङ्गीतकारको हैसियतमा रेउकाई जलढकाद्वारा सन् 1906 मा सम्बर्धित भइसक्नुभएकी हुन्। सन् 1901 मा सगरमाथा प्रतिष्ठानद्वारा उत्कृष्ट गायनको निम्ति पुरस्कृत अनि सम्बर्धित भएकी हुन्। साङ्गीतिक यात्रामा उनका कृतिहरू: उनको आफ्नो पहिलो गीती सङ्गालो अपेक्षा सन् 2000 मा लोकार्पित भएको हो। उनले सङ्गीतकारको रूपमा आफ्नो स्वपरिचय स्वरूप गीती सङ्गालो मौसम निर्माता श्री अर्जुन गजमेरको प्रस्तुतिमा भिडियोसहित यो समाज अघि पस्किसकेकी छिन्, जुन गीती सङ्गालोको सङ्गीतकार, गीतकार अनि गायिका उनी स्वयं हुन्। गत 13 जनवरी 2014 मा पति अर्जुन गजमेर
छोरी अनसुया छोरा अनमोल गजमेरलाई छोडेर उनी परलोक भइन्। उनको स्मृति स्वरूप सन् 2014 को 1 फरवरीमा उनको नाममा गठन भएको अनुराधा स्मृति शास्त्रीय सङ्गीत पुरस्कार गुठीले सङ्गीतका तीनै विधा गायन, वादन, नृत्यमा वर्षेनी एउटा विधालाई पुरस्कार दिने सर्वसम्मतिद्वारा निर्णय लिएको थियो। सोही बमोजिम गत वर्ष सन् 1915 मा शास्त्रीय गायन विधाको निम्ति सङ्गीतकार श्री गोविन्द सिंह घतानी प्राचार्य गीति गुञ्ज सङ्गीत महाविद्यालय खरसाङ पुरस्कृत हुनुभएको थियो भने यस वर्ष सन् 2016 मा शास्त्रीय सङ्गीतको वाद्यवादन विधाको निम्ति पुरस्कृत व्यक्तित्व हुनुहुन्छ श्री देवकुमार प्रधान। उहाँ सुर तरङ्ग सङ्गीत महाविद्यालय सोनादाका प्राचार्य हुनुहुन्छ। यसरी अल्प आयुमै सङ्गीतको क्षेत्रमा धेरै योगदान दिएर दिवंगत भएकी अनुराधा रसाइली गजमेरलाई सधैँ स्मरण गर्न सकौँ भन्ने कामना यस पुरस्कार गुठीले राखेको छ। त अन्तमा आजको लोकार्पित कृतिको कृतिकार हाम्रा आदरणीय बाबा श्री जेबी रसाइलीज्यू अनि दोस्रो अनुराधा स्मृति पुरस्कारले पुरस्कृत सम्माननीय श्री देवकुमार प्रधानज्यूलाई म हार्दिक बधाई दिँदै यहीँ नै मेरो शब्दहरूलाई पूर्ण विराम दिइरहेकी छु। धन्यवाद। र अब यहाँलाई कार्यक्रममा अलिक गहनतातर्फ म लान लागिरहेको छु। अब आउने कलाकार हुनुहुन्छ श्रीमान वरुण रसाइली। उहाँ गीति सुरगुञ्जन सङ्गीत महाविद्यालय सङ्गीत महाविद्यालय तिनधारेबाट आउनुभएको छ। उहाँले श्रद्धाञ्जली गीत प्रस्तुत गर्नुहुनेछ। त्यसका लगत्तै पछाडि अर्पणा शेर्पाले एउटा भजन गायन प्रस्तुत गर्नेछिन्। सम्पूर्ण यस मञ्चमा उपस्थित हुनुभएका आदरणीय महानुभावलाई म हार्दिक अभिवादन टक्राउँदै यहाँ तपाईहरु समक्षमा बहिनी अनुराधाको स्मरण गर्दै एक श्रद्धाञ्जली गीत यहाँ तपाईहरु समक्षमा प्रस्तुत गर्न लागिरहेको छु।
जति सम्झना आउँछ तिम्रो घाउ बजेर दुखिदिन्छ जति सम्झना आउँछ तिम्रो घाउ बजेर दुखिदिन्छ विपनीमा त छैनौ तिमी सपनीमा पनि लुकिदिन्छौ सपनीमा पनि कहाँ लुकिदिन्छौ जीवन भरिको लागि सधैँलाई सधैँलाई अर्कै लोकमा तिमी गयो तिमी गयो नमेटिने चोट लगाई नमेटिने चोट लगाई कति चाँडै छोडी गयो छोडी गयो जीवन भरिको लागि संसारको रीत यस्तै सबलाई छोडी जाने आ संसारको रीत यस्तै सबलाई छोडी जाने कुन हृदयले भुलु तिमीलाई बिर्सन नसक्ने छोड दियो ना बिर्सिने कस्तो जीवन भरिको लागि सधैँलाई सधैँलाई अर्कै लोकमा तिमी गयो तिमी गयो नमेटिने चोट लगाई कति चाँडै छोडी गयो छोडी गयो जीवन भरिको लागि जीवन भरिको लागि जीवन भरिको लागि थ्याङ्क यू अब अर्पणा शेर्पालाई म यहाँ शिव भजन प्रस्तुत गर्नको निम्ति बोलाउँदछु अर्पणा शेर्पा रङ्गोबाट
सत्यं शिवं सुन्दरम् सत्यं शिवं सुन्दरम् सत्यं शिवं सुन्दरम् सुन्दरम् सत्यं शिवं सुन्दरम् सत्यं शिवं दर्शकवृन्द यहाँहरूले एउटा हिन्दी भजन सुन्नुभयो शिवको भजन अर्पणा शेर्पा रङ्गुबाट सप्तक ब्यान्ड कुमाईका एकजना वरिष्ठ गायिकाको रूपमा अहिले अर्पणा शेर्पा छिन्। सुर छन्द सङ्गीत
महाविद्यालय जलढका का एकजना सदस्य, त्यही महाविद्यालयका उत्पादन भनौँ प्रोडक्ट स्वस्तिका खड्का कथक नृत्यमा विशारद अथवा बी म्युज हुन्। गीतिकुञ्ज सङ्गीत महाविद्यालय जो चाहिँ प्रयाग सङ्गीत महाविद्यालय इलाहाबादसित एफिलिएटेड छ, संलग्न छ, त्यहीँबाट उनले कथक नृत्यमा विशारद गर्न सकेकी छिन् र उनी यसै त एमएससी इन जियोग्राफी अनि बीएड पनि गरेकी। आजकल उनी स्प्रिङडेल एकाडेमी प्यारेन्टारमा एसिस्टेन्ट टिचरको रूपमा कार्यरत छिन् र यति धेरै शिक्षा, औपचारिक शिक्षा बटुलेर मात्र नभएर नृत्य क्षेत्रमा उनले विशारद गर्न सकेकी छन्, बिम्युज गर्न सकेकी छिन् र उनी स्वस्तिका खड्कालाई म यसरी चिन्छु, उनी नृत्य निर्देशिका पनि हुन्। यहाँ प्रस्तुत गरिने 5वटा नृत्यका निर्देशन उनी आफैले गरेकी छिन् र स्वस्तिका खड्कालाई म आफ्नो नृत्य प्रस्तुत गर्नका निम्ति मञ्चमा आउने अनुरोध जनाउँदछु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। प्रस्तुत है ताल 3 ताल, मात्रा 16। धा अधेन धेन धेन दादा किटक धा त्रक धेन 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 दादा किटक धा त्रक धेन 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 दादा किटक धा त्रक धेन। उठान गलिक न दाते धा कट धाते धा कट धाते धा कट धाते धा गलिक न दाते धा कट धाते धा कट धाते धा कट धाते धा गलिक न दाते धा कट धाते धा कट धाते धा कट धाते धा। अरे देन देन दादा किटक धा त्रक देन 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 दादा किटक धा त्रक देन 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 दादा किटक धा त्रक देन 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 हाथ धा। अरे हे ही त आ हे हे तत हे तत हे तत हे तत हे तत हे तत ता अथे